जानकी चौधरीजी तपाईँ खैरेनी सामुदायिक वन उपभोक्ता समितिको सदस्य पनि हुनुभएको छ अनि सोरौवा गाविस बर्दियामा र त्यस्तै गरिकन तपाईँ छलफल कक्षामा पनि नियमित गइराख्नु भएको छ साथसाथै यो महिला आवाज परियोजनाले आयोजना गरेको कार्यक्रममा सहभागी हुने क्रममा तपाईँ काठमाडौँसम्म पनि आफ्ना सवाल आफ्ना समस्याहरू लिएर नीतिगत तहमा का मानिसहरूसँग भेट्न पनि जानुभएको छ अलिकति तपाईँको अनुभव मलाई बताइदिनुहोस् न तपाईँ यो कार्यक्रममा संलग्न भइसकेपछि तपाईँ आफूमा के परिवर्तन आयो अथवा तपाईँको परिवारमा के परिवर्तन आयो भनेर बताइदिन सक्नुहुन्छ म बताउन सक्छु मैले पहिला यस्तरी बाहिर निस्किँदा धेरैहरू चुनौतीहरू आउँथ्यो घरबाट पनि आउँथ्यो बाहिरबाट पनि आउँथ्यो र अहिले मेरो घर परिवारले बुझ्नुभयो र मलाई जा भन्नुहुन्छ जा भए पनि मलाई छोड्न आउनुहुन्छ मलाई एकदम खुसी लाग्छ अनि जङ्गलमा पहिला यस्तो हरेक संरचनामा महिलाहरू बस्नुपर्छ भन्ने थाहा थिएन सामुदायिक जुतेल्हा म गइसकेपछि एकदम अनुभव भयो हामी पनि यसरी बस्नु पर्दो रहेछ हरेक निकायमा हरेक संरचनामा र हामीले यसरी बसेर पनि अरू दिदीबहिनीहरूलाई पनि यसरी नै अगाडि बढाउनु पर्छ भनेर मैले दिदीबहिनीहरूलाई पनि सल्लाह सुझाव दिने काम गरिराखेको छु काम गर्दाखेरि चुनौती चाहिँ मलाई धेरै नै आएको छ जस्तो बाधा अर्चना चुनौती आए पनि म त्यो टोर्दै म अगाडि आफ्नो एकदम हिम्मत साथ म अगाडि बढ्छु भन्ने आशा लिएको छु र यस्तै सङ्घ संस्थाहरूसँग पनि आबद्ध भएर म यस्तै यस्तै ठाउँमा अझैसम्म यस्तै कार्यक्रममा अझै भाग लिन पाउँदा अझै म अगाडि बढ्न सक्छु कि आफ्नो समाजलाई पनि अगाडि बढाउन सक्छु कि भन्ने मेरो चाहना छ अनि तपाईँ यो तपाईँ जुटेला कक्षामा भाग लिनुभन्दा अगाडि तपाईँ यस्तो हुनुहुन्थेन म यो जुटेला कक्षामा नजाँदा पहिला बाहिर यस्तो सङ्घ संस्थामा घुम्थेँ तर फरक प्रक्रियाले म हिँड्थेँ यो जुटेलामा गइसकेपछि एकदम मेरो फरक भावना फरक दृष्टिकोण फरक सबै थोकमा मेरो फरक फरक विचारहरू भइसकेको छ फरक भन्नाले कस्तो किसिमको फरक भन्नुभयो अब होइन सीमान्त किरीट महिलाहरूको खासै बाहिर हिँड्दाखेरि बुझिया थिएन अरू संरचनामा हिँड्दाखेरि जुतेलामा आइसकेपछि सीमान्त किरीट महिला भन्ने कस्ता हुन् त एकदम पिछडेका पछि परेका महिला एकदम उहाँहरूले हिंसामा परिराख्नु भएको महिला दिदीबहिनीहरूको समस्या पीडा बुझेर अब एकदम मलाई यसरी नै अब यो समस्या समाधान गर्नुपर्छ हामीले कसरी गर्ने हो भनेर एकदम मेरो मनमा एकदम प्रेरणाहरू उत्पन्न भयो र अब म पनि यस्तरी नै गर्न सक्छु गर्न पर्यो भनेर मैले कसेर नै हिँडिरहेको छु अनि तपाईँले चुनौतीको कुरा गर्नु भने कस्ता खालको चुनौती सामना गर्नु पर्यो मलाई बाहिर हिँड्दाखेरि चुनौती यो यस्ता नेताहरू हामीले देखेका छौँ तैँले यस्तो नेताले के गरेर देखाउँछस् तँ यस्तो नेटिनी भनेर मलाई आउँथ्यो र मलाई घर घरमा पनि आएर श्रीमान नभएको बेला मेरो सानो सानो बच्चा भएको बेला मलाई पुरुषहरूले ढम्काउनु आउनुहुन्थ्यो ढम्काउँदाखेरि मलाई एकदम कस्तो आफैलाई कस्तो मन हुन्थ्यो कि म अब केही पनि गर्न सक्दैन यो समाजमा मलाई यिनीहरूले अगाडि पक्कै पनि बढ्न दिन्नन् भन्ने मेरो मनमा यस्तो मेरो मनमा खुल्डुली हुन्थ्यो र पछि मैले सोचेँ आजको दिनमा म गर्न सकेन भने भोलिको दिनमा अरू दिदीबहिनीहरूलाई पनि यस्तै नै बाधा अर्चना आउँछ आज मैले यो बाधा अर्चनाहरूलाई तोडेर यो चुनौतीहरूलाई तोडेर म गएँ भने अरू दिदीबहिनीहरूलाई पनि सजिलो हुन्छ भनेर मैले त्यसलाई पनि उहाँहरूको चुनौतीहरूलाई पनि टोरेर पनि म अझैसम्म अगाडि बढ्छु भन्दै आशा लिएको छु अनि तपाईँ यो कुराहरू जुटेला कक्षामा पनि छलफल गर्नुहुन्छ हजुर म जुटेला क्लासमा पनि गएर कुरा राख्छु त्यसबाट सहयोग मिल्छ तपाईँलाई हजुर सहयोग गर्नुहुन्छ दिदीबहिनीहरूले हजुर त्यसो हुँदाखेरि तपाईँलाई अगाडि बढ्न सजिलो भएको छ हजुर आजभोलि एकदम सजिलो भइरहेछ हजुर अनि अरू महिलाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा अन्तिममा अरू दिदीबहिनीहरूलाई पनि मैले किनकि म मात्रै अगाडि बढेर हुँदैन
अरु दिदीबहिनीहरु पनि म जस्तै अगाडि हिन्नुस् भनेर म धेरै ठाउँमा पनि दिदीबहिनीहरुलाई मैले सचिव अध्यक्ष कोषाध्यक्षमा पनि उहाँहरुलाई बस्ने ठाउँ दिइराखेको छु अफसर सबै हामी दिदीबहिनी मिलेर गर्यौं भने कसैले पनि हामीलाई धम्काउन र चुनौती दिन सक्दैनन् हाम्रो संगठन बलियो हुन्छ भनेर उहाँहरुलाई मैले सुझाव दिन्छु हजुर धन्यवाद छ हस् त धन्यवाद